अन्तर्राष्ट्रिय स्तरमा नेपाली खेलकुदको उपस्थिति निकै कमजोर छ। पछिल्लो समय त दक्षिण एसियाली देशहरूले नै धेरै खेलहरूमा नेपाललाई उछिन्न थालिसकेका छन्। नेपाली खेलकुदमा कामभन्दा धेरै बहाना हुने गर्छन्, जस्तो कि स्कुल कलेजमा खेलकुद राम्रो नै भएन। तर स्कुल कलेजमा अत्याधिक खेलिने भलिबल, बास्केटबल, टेबल टेनिस र फुटबलमा समेत किन फाइदल लिन सकिरहेको छैनौ त? बास्केटबल र टेबल टेनिस विशेष गरी सहरी क्षेत्रका स्कुल कलेजमा अत्याधिक खेलिन्छ। अधिकांश स्कुल कलेजमा टेबल टेनिस र बास्केटबल अनिवार्य जस्तै हुन्छन्। विद्यार्थीको आकर्षण पनि उत्तिकै छ। स्कुलमा पहिलो पटक टेबल टेनिस ब्याट र बास्केटबल समाउँदा धेरैको सपना राष्ट्रिय टिमको प्रतिनिधित्व गर्ने हुन्छ, तर त्यस्ता धेरै सपना गन्तव्यमा नपुगी बीचमै अल्मलिन्छन्। स्कुल लेभलमा चाहिँ अब स्कुलहरूले सपोर्ट गरिरहेको हुन्छ, प्यारेन्ट्सले पनि सपोर्ट गरिरहेको हुन्छ, कलेजले पनि सपोर्ट गरिरहेको हुन्छ, होइन। नेसनल लेभलमा पुगिसकेपछि, एउटा लेभलमा पुगिसकेपछि अब एउटा करियर त सोध्नु पर्यो। अब हाम्रो नेपालको गभर्मेन्टले त अब त्यति एउटा प्लेयरलाई सेक्योर दिने त छैन। अब तपाईँ एउटा ग्रोन अप चिल्ड्रेनले प्यारेन्ट्सहरूसँग पैसा मागिएर त्यो खेलिराख्नलाई चाहिँ अब अति गाह्रो हुन्छ नि। त्यसले गर्दा अब हाम्रो नेपालमा पनि कतिजना राम्रो राम्रो प्लेयर्सहरू पनि बाहिर गएको अवस्था छ कि। त्यसले गर्दाखेरि चाहिँ अब जुन लेभल आउनुपर्ने चाहिँ हाम्रो लेभलमा आएको छैन, होइन। भौतिक पूर्वाधारकै कमी छ, होइन। स्कुल कलेजमा अब बास्केटबल कोर्ट भनेको अहिले हरेक स्कुल कलेजमा हुन्छ, तर अब इन्टरनेसनल हामी नेसनल साइडमा जाने हो भने अहिले हामी इभन नेसनल टिम ट्रेनिङ कहाँ गर्ने भन्ने त्यो नै पनि कहिले पनि एउटा फिक्स ठाउँ हुँदैन कि। किनभने रङ्गशाला योपालि हामी रिसेन्टली साउथ एसियन गेम खेल्यौँ, होइन। अब त्यो साउथ एसियन गेम खेल्दाखेरि हाम्रो होम कोर्ट हुँदाखेरि पनि हामी एक दिन पनि त्यहाँ प्र्याक्टिस नगरिकन डाइरेक्ट गेममा हामी खेलेको हो त्यहाँ। बरु हामी प्र्याक्टिस गर्नलाई हामीलाई काठमाडौँबाट धरान लग्यो, होइन। धरानमा गएर 2 महिना हामी ट्रेनिङ गऱ्यौँ, तर गेम हुने त यहाँ थियो। बास्केटबल, टेबल टेनिस जस्तै देशका प्राय क्षेत्रमा फुटबल र भलिबल लोकप्रिय छ। यत्तिको क्रेज भएको खेलबाट पनि नेपाल बलियो राष्ट्रिय टिम बनाएर अन्तर्राष्ट्रिय सफलता हात पार्न चुकिरहेको छ। छरपष्ट अवस्थामा रहेका प्रतिभालाई एकीकृत र संगठित गरी लगानी गर्ने सोच न सरकारसँग छ, न त संघहरू नै सक्रिय छन्। फर्स्ट कमजोरी त म गभर्मेन्टले नै भन्छु, होइन। अनि सेकेन्डमा चाहिँ अब एसोसिएसनलाई पनि ब्लेम गर्छु कि अब जस्तै लाइक एसोसिएसनले पनि त आफ्नो तर्फबाट प्राइभेट सेक्टरबाट कसरी हुन्छ आफ्नो जुन पदमा बसेको छन्, होइन, उहाँहरूले चाहिँ अब प्राइभेटली कसरी फाइनेन्सियल सपोर्टहरू लिने, कहाँबाट स्पोन्सर्सहरू लिने, कसरी प्लेयर्सहरूलाई मोर एन्ड मोर टुर्नामेन्ट्सहरू गराउने, डोमेस्टिकमा इन्टरनेसनल टुर्नामेन्ट्सहरू पठाउने, त्यो सोच्यो भने त अनि त्यत्तिकै बढी माथि आइहाल्छ। स्पोर्ट्सहरूमा बास्केटबल स्पोर्ट्स काउन्सिलले पनि बास्केटबल भनेर एकदम त्यस्तो प्रायोरिटी बेसिसमा राखेको छैन, होइन। अब राख्यो भने राम्रो हुन्थ्यो होला सायद। अब भने नि, अब प्रोफेसनल लिगहरूको कमी छ। प्रोफेसनल्ली क्लियर खेलाडीहरू प्लस टू पास गरिसकेपछि कहाँ कुन स्टेजमा खेल्ने भन्ने अब त्यो नै छैन क्या हामीसँग। अब भर्खर रिसेन्टली नै अब एनबिएल भनेर नेपाल बास्केटबल लिग चाहिँ भइरहेछ, होइन। यो सेकेन्ड एडिसन भएको थियो लास्ट 2019। अब कोरोनाले गर्दाखेरि योपालि 2020 हुन पाएन। अब यस्तो लिगहरूलाई गभर्मेन्टको तर्फबाट पनि सपोर्ट भयो भने र हाम्रो नेसनल नेपाल बास्केटबल एसोसिएसन जुन छ, बास्केटबल एसोसिएसनले पनि यस्तो लिगहरूलाई सहयोग गर्ने हो र आफ्नो तर्फबाट पनि प्रायोरिटी दिने हो यस्तो लिगहरूलाई भने राम्रो हुन्थ्यो होला सायद। राष्ट्रिय खेलकुद परिषद अन्तर्गत रहेको खेलकुद प्रतियोगिता तथा योजना विभागको काम नै तल्लो तहमा लगानी गर्ने र राष्ट्रिय टिमका लागि खेलाडी उत्पादन गर्ने हो, तर विभाग आफै बिचरा हालतमा छ। सिनियर लेभलमा तपाईँले आजका मितिसम्म तोकिएको समयमा राष्ट्रिय प्रतियोगिता भएकै छैन। यो अहिले आधुनिकीकरणको खेलकुदमा हामी प्रवेश गर्न सकेको अवस्था छँदै छैन। पूर्वाधार र तपाईँ खेल सामग्री समय उसमा पुगेन। नेपाली खेलकुद जहिले पनि हुँदैन, सकिँदैन र सम्भव छैन भन्नेबाट सुरु हुन्छ अनि त्यहीँ सकिन्छ। प्रयास नै गर्न नचाहने नेतृत्वले हजारौँ युवाको सपनालाई त्यसै मारिरहेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरे र रूपक कोइरालाका साथ सबिना कार्की, काठमाडौँ।